नमस्ते, अराउन्ड द ग्यालेक्सीमा स्वागत छ। यो कार्यक्रम मार्फत साताभरिका विश्व राजनीति, अर्थ, सामाजिक, मनोरञ्जन तथा विभिन्न रोचक जानकारीका साथ हामी उपस्थित भएका छौँ। यो सता छिमेकी भारतको प्रतिपक्षी पार्टी भारतीय कांग्रेसका वरिष्ठ नेता राहुल गान्धीको सांसद पद खारेज भएको प्रसङ्गले निकै चर्चा पायो। अदालतबाट 4 वर्ष पुरानो मानहानि मुद्दामा दोषी ठहर भएको भोलिपल्ट गान्धीले सांसद पद गुमाएका हुन्। नेता गान्धीले भारतमा लोकतन्त्रमाथि आक्रमण भइरहेको बताए। गान्धीले आफूलाई संसद पदबाट हटाएर, धम्क्याएर, जेलमा हालेर आफ्नो बोली कसैले बन्द गराउन नसक्ने चेतावनी समेत दिए। भारतको लोकतन्त्रका लागि आफू लडिरहेको भन्दै उनले त्यसका लागि निरन्तर लडिरहने र कोहीसँग पनि आफूलाई डर नहुने बताए। यस्तै अमेरिकाको मिसिसिपी राज्यमा आँधीका कारण कम्तीमा 23 जनाको मृत्यु भएको समाचारले पनि यो सता प्राथमिकता पायो। मिसिसिपी स्थित आपतकालीन व्यवस्थापन एजेन्सीका अनुसार अरू दर्जनौं मानिस घाइते भएका छन्। मिसिसिपी स्थित सिल्भर सिटी र रोलिङ फोर्डका ग्रामीण सहरहरूमा आँधी 113 किलोमिटर प्रति घण्टाको तीव्र गतिमा आएको थियो। यता इजरायलमा विवादास्पद न्यायपालिका सुधार योजनाको विरोधमा व्यापक जनप्रदर्शन र हडतालको आह्वान भएपछि प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको चरम दक्षिणपन्थी सरकार सङ्कटमा परेको छ। चौतर्फी विरोधपछि नेतन्याहुले विधेयकमाथिको मतदान प्रक्रिया 1 महिना स्थगन गरेको घोषणा गरेका छन्। यी र यस्ता प्रसङ्ग आजको अराउन्ड द ग्यालेक्सीमा। सुरु गरौँ ग्यालेक्सी राउन्ड अपबाट। अमेरिकाको टेनेसी प्रान्त नासभिल्ली स्थित एक प्राथमिक विद्यालयमा गोली चल्दा 3 बालबालिका सहित 6 जनाको मृत्यु भएको छ। उक्त घटनामा मारिने बालबालिका 9 वर्षका छन् भने अन्य 60 वर्ष माथि उमेर समूहका रहेका छन्। कक्षा 6 सम्म पढाइ हुने उक्त विद्यालयमा 200 बढी विद्यार्थी अध्ययनरत छन्। उक्त विद्यालयमा 11 वर्ष उमेरसम्मका बालबालिका अध्ययन गर्छन्। आक्रमणकारी नासभिल निवासी 28 वर्षीय महिला रहेको र उनी सुरक्षाकर्मीको कारबाहीमा मारिएको प्रहरीले जनाएको छ। राइफल, हाते बन्दुक, पिस्तल सहित एउटा भवनमा प्रवेश गरेकी उनले ढोकाबाट गोली चलाएको बताइएको छ। औड्री हल नाम गरेकी बन्दुकधारी ती महिलासँग उक्त विद्यालयको नक्साङ्कनका साथै एउटा घोषणा पत्र समेत भेटिएको प्रहरीले जनाएको छ। उनी उक्त विद्यालयको पूर्व विद्यार्थी समेत भएको बताइएको छ। साथै ती महिला ट्रान्सजेन्डर भएको पनि खुलेको छ। उक्त आक्रमणको घटनापछि अमेरिकामा बन्दुक राख्न पाउने कानुनको संशोधनका लागि चल्दै आएको पुरानो बहसलाई फेरि एकपटक चर्चामा ल्याएको छ। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुचीको पार्टी नेसनल लिग फर डेमोक्रेसी एनएलडी विघटन भएको छ। सैनिक सरकारको नियन्त्रणमा रहेको त्यहाँको निर्वाचन आयोगले तोकेको नयाँ मापदण्ड अनुसार दर्ता हुन नसकेपछि एनएलडी खारेज भएको हो। एनएलडी सहित अन्य 40 पार्टी पनि आयोगको मापदण्ड पूरा गर्न नसक्दा खारेजीमा परेका छन्। सैनिक सरकारले गत जनवरीमा राजनीतिक पार्टीहरूलाई मापदण्ड पूरा गरेर आयोगमा दर्ता हुनका लागि 2 महिनाको समय दिएको थियो। एनएलडीले जेलमा रहेका आफ्ना नेताहरूको रिहाई नभएसम्म सैनिक सरकारले गराउने निर्वाचनमा समेत भाग नलिने बताएका छन्। सन् 2020मा भएको निर्वाचनमा एनएलडीले भारी बहुमत प्राप्त गरेको थियो, तर सेनाले निर्वाचनमा व्यापक धाँधली भएको आरोप लगाउँदै निर्वाचित सरकारलाई सत्तारोहण हुनबाट रोक्दै शासन आफ्नो हातमा लिएको थियो। एनएलडीकी नेत्री सूचीलाई 33 वर्षको कारागार सजाय सुनाएको थियो। ज्याला वृद्धिको माग गर्दै 2 ठूला मजदुर संगठनले यसै साता आह्वान गरेको 24 घण्टे देशव्यापी हडतालका कारण जर्मनीमा सार्वजनिक यातायात सञ्जाल ठप्प भयो। देशका विमानस्थल, बन्दरगाह, बस तथा रेल स्टेसनहरू सोमबार बिहानैदेखि ठप्प भए। त्यहाँ कार्यरत यातायात मजदुर र कर्मचारीहरू 24 घण्टाका लागि काम बहिष्कार गर्दै हडतालमा उत्रिए। हडतालका कारण लाखौं यात्रु तथा कर्मचारी प्रभावित भए। 2 ठूला विमानस्थलहरू म्युनिक र फ्र्याङ्कफर्ट विमानस्थलले सबै उडान रद्द गरे भने लामो दूरीमा चल्ने रेल सेवा समेत रद्द गरियो। बढ्दो मूल्य वृद्धिका कारण जीवनयापन गर्न गाह्रो भएको भन्दै मजदुर युनियनहरू भेर्दी र इबिजीले हडताल आह्वान गरेका थिए। रुस युक्रेन युद्ध तथा कोरोना महामारीको प्रभावका कारण उपभोग्य वस्तुको मूल्य निकै बढेको जनाइएको छ। गत वर्षको तुलनामा यस वर्ष 9.3% मूल्य वृद्धि भएको बताइएको छ। अन्य सार्वजनिक सेवा क्षेत्रमा केही समय अगाडिदेखि नै सासाना हडताल हुँदै आएकोमा गत सोमबारको हडताल दशकौं यताको सबैभन्दा ठूलो भएको जनाइएको छ।
भेर्दी युनियनले सार्वजनिक यातायात र विमानस्थल लगायतका क्षेत्रका करिब 25 लाख मजदुरको प्रतिनिधित्व गर्छ भने इबिजीले रेल र बस सेवा गरी 2,30,000 कामदारको प्रतिनिधित्व गर्छ। भेर्दीले मजदुर र कर्मचारीको ज्याला 10.5%ले वृद्धि गरिनुपर्ने माग गरिरहेको छ भने इबिजीले 12% ज्याला वृद्धिको माग गरेको छ। हुलाक सेवामा काम गर्ने कर्मचारीले यसअघि गरेको हडतालपछि उनीहरूको ज्याला यही मार्चको सुरुवातमा 11.5%ले वृद्धि भएको थियो। जर्मनी युरोपको सबैभन्दा बलियो अर्थतन्त्र भएको मुलुक समेत हो। श्रीलङ्काको आर्थिक स्थितिमा सुधार आएसँगै इन्धनको मूल्य घटेको छ। ऊर्जा मन्त्री कञ्चन विजयशेखराले इन्धनको मूल्य घटाइने बताएका हुन्। मन्त्री विजयशेखराका अनुसार पेट्रोलको मूल्य प्रति लिटर 60, डिजेलमा 80 र मट्टीतेलमा 10 रुपैयाँ घटाइनेछ। अब उपभोक्ताले 1 लिटर पेट्रोल 340, डिजेल 325 र मट्टीतेल 295 मा खरिद गर्न पाउनेछन्। अन्तर्राष्ट्रिय मुद्रा कोषले ऋण स्वीकृत गरेसँगै इन्धन आपूर्तिकर्ताबाट प्रतिस्पर्धी मूल्य प्राप्त भएकाले इन्धनको मूल्य घटाउने निर्णय सरकारले गरेको ऊर्जा मन्त्रीले बताए। साथै अमेरिकी डलरको तुलनामा श्रीलङ्काली रुपैयाँ पनि सुदृढ भएको छ। गत वर्ष देशमा इन्धनको मूल्य 200%ले बढेको थियो। अमेरिकी सीमा नजिकै उत्तरी मेक्सिकोको एक आप्रवासी नियन्त्रण केन्द्रमा भएको आगलागीमा 39 जनाको मृत्यु भएको छ। घटनामा अन्य 29 जना घाइते भए। टेक्सस राज्यको एल्पासो शहरसँग सीमा जोडिएको साउदत ख्वारेस स्थित आप्रवासी नियन्त्रणमा आगलागी भएको थियो। घटना हुँदा उक्त केन्द्रमा मध्य र दक्षिण अमेरिकाका गरी 68 जना आप्रवासी थिए। घटनाबारे महान्यायाधिवक्ताको कार्यालयले अनुसन्धान सुरु गरिसकेको जनाइएको छ। मेक्सिको हुँदै अवैध रूपमा अमेरिका छिर्न चाहनेहरूका लागि साउदत ख्वारेस एक प्रमुख प्रवेश बिन्दु मानिन्छ। यहाँ अमेरिका छिर्न चाहने अवसर खोजिरहेका आप्रवासी र शरणार्थीका लागि आवेदन दिएर कुरिरहेका शरणार्थीका थुप्रै शिविर रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मानव तस्करहरूले जोखिमपूर्ण यात्रा गराउँदै विभिन्न देशका आप्रवासीलाई अवैध रूपमा अमेरिका प्रवेश गराउन यो नाका प्रवेश गर्ने गरेको बताइन्छ। आप्रवासन सम्बन्धी अन्तर्राष्ट्रिय संस्था आइओएमले हालै सार्वजनिक गरेको एक प्रतिवेदनमा सन् 2014 यता जोखिमपूर्ण यात्रा गर्दै अमेरिका प्रवेश गर्न खोज्ने मध्ये 7,661 जनाले बाटोमै ज्यान गुमाएको वा बेपत्ता भएको पाइएको छ। यस्तै अमानवीय यात्रा गर्दा करिब 1,000 मानिसले दुर्घटनामा परि ज्यान गुमाएको प्रतिवेदनमा उल्लेख छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले अमेरिकामा प्रवेश गर्न चाहने आप्रवासी र शरणार्थीका लागि नियमनमा कडाई गरे पनि अवैध आप्रवासन रोकिन सकेको छैन। प्रत्येक महिना करिब 2 लाख मानिसहरू मेक्सिकोको सिमाना पार गर्दै अमेरिका प्रवेश गर्ने प्रयास गरिरहेको तथ्याङ्कले देखाएको छ। भारतको मध्य प्रदेशको एक मन्दिरमा पूजा गर्ने क्रममा 40 फिट गहिरो इनारमा खसेर 35 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 14 जनाको उद्धार गरिएको छ। 1 जनाको अवस्था अझै अज्ञात छ। बढी भारका कारण कन्क्रिटको स्ल्याब भाँचिएपछि उभिरहेका उनीहरू इनारमा खसेको प्रहरीले जनाएको छ। हिन्दूहरूको पर्व रामनवमीको अवसरमा बलेश्वर महादेव झुलेलाल मन्दिरमा उक्त घटना भएको हो। करिब 4 दशकदेखि यो इनार ढाकिएपछि मन्दिर निर्माण भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। राज्य र राष्ट्रिय विपद प्रतिकार्य बलहरूसहित 75 जना टोली उद्धार कार्यमा संलग्न छन्। मुख्यमन्त्री शिवराज सिंह चौहानले मृतकका आफन्तलाई 5 लाख र घाइतेलाई 50,000 रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विट गर्दै मृतकका परिवारलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा पनि गरेका छन्। दक्षिणी फिलिपिन्समा एउटा पानी जहाजमा आगलागी हुँदा 31 जनाको मृत्यु भयो। उद्धारकर्मीहरूका अनुसार 23 जना घाइते भए भने 7 जना अझै हराइरहेका छन्। गएराती जहाजमा आगो लागेपछि चालक दलका 35 जना सदस्य र 190 जना यात्रुलाई तटरक्षक र माझीहरूको सहयोगमा सकुशल उद्धार गरिएको सरकारी अधिकारीहरूले जनाए। पानी जहाजमा 250 भन्दा बढी यात्रु रहेको बताइएको छ। लेडी मेरी जोया 3 नामको पानी जहाज मिन्डाआनो टापुको जाङबोआङ्गा शहरबाट सुलु प्रान्तको जोलो टापुतर्फ गइरहेको बेला आगो लागेको थियो। 7,000 भन्दा बढी टापुको द्वीप समूह फिलिपिन्समा अव्यवस्थित समुद्री यातायात, नियमित अनुगमनको अभाव र भिडभाडका कारण बेला बेलामा यस्ता दुर्घटना हुने गरेका छन्।
युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले चिनिया राष्ट्रपति सी जिनपिङलाई युक्रेन भ्रमणको निमन्त्रणा गरेका छन्। राष्ट्रपति सीलाई जेलेन्स्कीले युक्रेन भ्रमणका लागि निम्तो गरेको जनाइएको छ। रुस युक्रेन युद्ध सुरु भए यता सी र जेलेन्स्की बीच संवाद भएको छैन, तर गत फेब्रुअरीको अन्त्यमा चीनले युक्रेन सङ्कटको राजनीतिक समाधानका लागि 12 बुँदे योजना सार्वजनिक गरेको थियो। गत मार्चमा सीले रुसको राजकीय भ्रमण गरेका थिए। उक्त 3 दिने भ्रमणका क्रममा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र सीले संयुक्त वक्तव्य जारी गरेका थिए। रुस युक्रेन द्वन्द्व वार्ताबाट समाधान गर्नुपर्ने भन्दै चीनले तटस्थ अडानका साथ उक्त संयुक्त वक्तव्य जारी गरेका थिए। यद्यपि रुस असल छिमेकी राष्ट्र भएको बताउँदै सीले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। ग्वाटेमाला र बेलिज भ्रमणमा निस्किएकी ताइवानी राष्ट्रपति साई इङ वेनले अमेरिकी सभामुखलाई समेत भेट्ने कार्यक्रम सार्वजनिक भएपछि चीनले कडा प्रतिक्रिया जनायो। कूटनीतिक सम्बन्ध सुदृढ तुल्याउने उद्देश्यले राष्ट्रपति साई ग्वाटेमाला र बेलिज भ्रमणमा निस्किएकी हुन्। त्यसअघि गर्ने न्युयोर्क र क्यालिफोर्निया भ्रमणका अमेरिकी तल्लो सदनका सभामुख केभिन मकार्थीलाई भेट्ने राष्ट्रपति साईले जनाएकी थिइन्। बेइजिङले ताइवानी राष्ट्रपति र अमेरिकी सभामुख बीचको कुनै पनि बैठक आफूलाई अमान्य हुने उल्लेख गर्दै भेटवार्ता गरेमा त्यस विरुद्ध ठोस जवाफी उपाय अपनाउने चेतावनी दिएको हो। यो भ्रमणले एक चीन नीतिको गम्भीर उल्लङ्घन गर्ने, चीनको सार्वभौम सत्ता र भौगोलिक अखण्डता हनन गर्ने र ताइवान क्षेत्रमा शान्ति र स्थायित्व खलबल्याउने चिनिया धारणा छ। गत वर्ष पनि सभामुख नान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि चीन र अमेरिका बीचको सम्बन्ध थप तनावपूर्ण भएको थियो। चीनले ताइवानलाई आवश्यक परे बल प्रयोग गरेर मुख्य भूमिमा विलय गर्न सक्ने चेतावनी दिँदै आएको छ भने राष्ट्रको एक चीन सिद्धान्त अनुसार कुनै पनि देशले चीन र ताइवान दुवैसँग आधिकारिक कूटनीतिक सम्बन्ध कायम गर्न नसक्ने बताउँदै आएको छ। होन्डुरसले ताइवानसँगको 80 वर्ष पुरानो कूटनीतिक सम्बन्ध तोडेर बेइजिङसँग सम्बन्ध कायम गरेपछि राष्ट्रपति साई दक्षिण अमेरिकी मुलुक भ्रमणमा निस्किएकी हुन्। होन्डुरस बाहिरिएपछि ताइवानलाई औपचारिक मान्यता दिएका मुलुकको संख्या 13 देशमा झरेको छ। ट्युनिसियामा डुङ्गा पल्टिँदा 29 जनाको मृत्यु भयो। ट्युनिसियाको तटरक्षक बलले 3वटा डुङ्गा पल्टिएपछि उपसहारा अफ्रिकी मुलुकमा उद्धारकर्मीले कम्तीमा 29 आप्रवासीको मृत शरीर पानीबाट निकालेको जनाएका छन्। 3वटा छुट्टा छुट्टै घटनालाई उद्धृत गर्दै उहाँले जारी गरेको विज्ञप्तिमा मध्यपूर्वी तटमा डुङ्गा डुबेपछि विभिन्न अफ्रिकी देशमा 11 जना कागजातविहीन आप्रवासीको उद्धार गरिएको छ। यसअघि उत्तरी ट्युनिसियाको सामुद्रिक तटमा आप्रवासी चढेको एक डुङ्गा दुर्घटना हुँदा कम्तीमा 9 जनाको मृत्यु भएको र अन्य 67 जना बेपत्ता रहेको ट्युनिसियाली सामुद्रिक सुरक्षा अधिकारीले पुष्टि गरेका थिए। पछिल्लो केही समयमा महिला र बालबालिका सवार रहेको डुङ्गा दुर्घटना भएको उक्त 5औं घटना थियो। ट्युनिसियाको तटीय सुरक्षाकर्मीहरूले 2 दिन यता इटाली जान लागेका 56वटा डुङ्गा नियन्त्रणमा लिएको बताएका छन्। सोही क्रममा सुरक्षाकर्मीले 3000 भन्दा बढी व्यक्तिलाई नियन्त्रणमा लिएका छन्। संयुक्त राष्ट्रसङ्घको पछिल्लो तथ्याङ्क अनुसार यो वर्ष मात्र 12,000 भन्दा बढी आप्रवासी ट्युनिसियाबाट अन्यन्त्र गएका छन्। गत वर्षको सोही अवधिमा भने सो सङ्ख्या 1300 मात्र रहेको थियो। रुसले वाल स्ट्रिट जर्नलका लागि काम गर्ने एक अमेरिकी पत्रकारलाई जासुसीको आरोपमा पक्राउ गरेको छ। त्यहाँको गुप्तचर निकाय एसएफबीले इभान गेर्स्कोभिच नामक ती पत्रकार विरुद्ध रुसको सैन्य उद्योगबाट जानकारी बटुलिरहेको आरोप लगाएको छ। इभानलाई राजधानी मस्कोबाट 900 माइल पर रहेको येकाटेरिनबर्ग शहरमा पक्राउ गरिएको हो। उनका विरुद्ध अपराध संहिताको धारा 376 अन्तर्गत मुद्दा दर्ता गरिएको छ। आफ्ना पत्रकारलाई पक्राउ गरिएकोमा वाल स्ट्रिट जर्नलले चिन्ता व्यक्त गरेको छ। मस्कोमा रहेको अमेरिकी दूतावासले यस विषयमा टिप्पणी गरेको छैन। इभानले एएफपी, मस्को टाइम्स र न्युयोर्क टाइम्सका लागि पनि काम गरिसकेका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार इभानले युक्रेन युद्ध तथा रुसको निजी सैन्य समूह वाग्नर ग्रुपलाई कभर गरिरहेका थिए। युद्धका कारण रुसको अर्थतन्त्र तहस नहस भइरहेको विषयमा उनले अन्तिम पटक समाचार प्रकाशित गरेका थिए।
अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध आपराधिक अभियोगमा मुद्दा चलेको छ। म्यानहट्टन ग्रान्ड ज्युरीले उनी विरुद्ध आपराधिक अभियोग लगाउने निर्णय गरेको हो। अमेरिकाका कुनै पनि बहालवाला वा पूर्व राष्ट्रपतिलाई आपराधिक अभियोगमा मुद्दा चल्न लागेको यो पहिलो पटक हो। पोर्न स्टार स्टोर्मी ड्यानियल्सलाई आफूहरूको सम्बन्धबारे चुप रहन ट्रम्पले सन् 2016 को राष्ट्रपति चुनाव अघि $1,30,000 अमेरिकी डलर दिएको विषयमा अनुसन्धान भइरहेको छ। यो निर्णयले ट्रम्प सन् 2024 मा राष्ट्रपतिको उम्मेद्वार बन्न पाउने छैनन्। अब ट्रम्पले अदालत समक्ष आत्मसमर्पण गर्ने अपेक्षा गरिएको छ। उनी आगामी मङ्गलबार अदालती प्रक्रियाका लागि अदालतमा पुग्ने द न्युयोर्क टाइम्सले लेखेको छ। आत्मसमर्पण नगरे उनलाई पक्राउ गरिनेछ। ट्रम्पले भने आफू निर्दोष रहेको दावी गर्दै पछिल्लो घटनाक्रमलाई उग्र डेमोक्र्याटहरूको योजना अनुसार आफूलाई फसाउने षड्यन्त्र भएको बताएका छन्। रिपब्लिकन नेताहरूले पनि राजनीति प्रेरित अभियोग भन्दै खारेजीको माग गरेका छन्। ट्रम्पले यसअघि नै पक्राउ पर्ने सङ्केतका बीच आफू विरुद्ध हुने जुनसुकै पक्राउ पूर्जी विरुद्ध आन्दोलन गर्न समर्थकहरूलाई आह्वान गरिसकेका छन्। भारतको पन्जाब प्रहरीले खालिस्तान समर्थक नेता अमृतपाल सिंहलाई पक्राउ गर्ने अभियान चलाइरहेको छ। भारतीय सुरक्षा एजेन्सीको मोस्ट वान्टेड सूचीमा छ उनको नाम। अमृतपाल, जसको 3 वर्ष अघिसम्म कुनै चर्चा थिएन, 3 वर्षमै भारतमा उनी कसरी उदाए? भारतीय सुरक्षा एजेन्सीको सर्वाधिक खोजी सूचीमा रहेका 30 वर्षीय अमृतपाल को हुन्? अमृतपाल सिंहले सिखहरूका लागि छुट्टै राज्यको आह्वान गर्दै त्यो पानीको विवाद लागू औषधको दुर्व्यसनदेखि पन्जाबी संस्कृतिमा देखा परेको चिया जस्ता पन्जाबमा विद्यमान समस्याको एकमात्र स्थायी समाधान भएको दावी गर्दै आएका छन्। सिंहका समर्थकहरूले गत महिना हिरासतमा रहेका उनका सहयोगीको रिहाई माग गर्दै एक प्रहरी चौकीमा धावा बोल्दा त्यहाँ हिंसा भड्किएको थियो। अनियन्त्रित भिडमा रहेका क्रुद्ध मानिसहरूमध्ये धेरैले बन्दुक र तरबार बोकेका थिए। आफ्ना साथी रिहा हुने सुनिश्चित भएपछि मात्र अमृतपाल बाहिरिएका थिए। प्रहरी अधिकारीहरूले पनि दावी गरे अनुसार उनीहरूले सिखहरूको पवित्र ग्रन्थ गुरु ग्रन्थ साहिबलाई ढालका रूपमा प्रयोग गरेका कारण भिड नियन्त्रण गर्न कठिन भएको थियो। धेरैलाई चिन्तित पारेको अर्को विषय अमृतपाल सिंहको रूप पनि हो। उनको हाउभाउ र रूप अहिले जनरल सिंह भिन्ड रावलको जस्तै देखिन्छ। भिन्डा रेवलको नेतृत्वमा झण्डै 1 दशक चलेको विद्रोहका क्रममा हजारौं मानिसहरूको मृत्यु भएको थियो। विद्रोहको मुख्य नेताहरूदेखि साधारण मानिसहरूलाई पनि निशाना बनाएका थिए। प्रहरी कारबाहीमा कैयौं सिख युवाहरू समेत मारिए। पन्जाबमा अझै त्यस हिंसाको त्रास पाइन्छ। मार्च 23 मा उत्तर प्रदेशको लखिमपुर खिरिममा देखिएका अमृतपाल त्यस यथा देखिएका छैनन्। त्यसैबीच अमृतपाल सिंह आत्मसमर्पण गर्ने तयारी रहेको खबर बाहिरिएको छ। तर उनले त्यसका लागि सरकारसँग 3 वटा माग राखेका छन्। उनले राखेका शर्तहरू प्रहरी हिरासतमा कुटपिट गर्न नपाइने, आफूलाई पन्जाबकै जेलमा राखिनुपर्ने र आत्मसमर्पणलाई पक्राउ भन्न नपाइने शर्त राखेका हुन्। ठीक यसै बेला अमृतपाल नेपालमा रहेको चर्चा छ। सुदूरपश्चिमको नाका हुँदै अमृतपाल नेपाल प्रवेश गरेको भन्दै काठमाडौँ स्थित भारतीय दूतावासले अध्यागमन विभागलाई अनुरोध गरेपछि विभागले उनलाई कालो सूचीमा राखेको छ। एउटा इन्भेस्टमेन्ट ब्याङ्क गोल्डमन सैक्सले सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनले कृत्रिम बौद्धिकता पनि भनिने आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रविधिले 30 करोड पूर्णकालीन रोजगारीलाई विस्थापित गर्न सक्ने जनाएको छ। उक्त प्रविधिले अमेरिका र युरोपमा कामका 1/4 क्रियाकलापलाई विस्थापित गर्न सक्नेछ। तर सँगसँगै यसले नयाँ रोजगारी सृजना गर्नुका साथै कामको उत्पादकत्वमा पनि ठूलो वृद्धि गरिदिन सक्छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले सन् 2023 मा 20 करोड 80 लाख मानिस बेरोजगार हुने यसअघि नै आफ्नो प्रक्षेपण सार्वजनिक गरिसकेको छ। इन्भेस्टमेन्ट बैंक गोल्डम्यान साक्सको प्रतिवेदन अनुसार एआईले अमेरिका र युरोपमा मात्र 30 करोडको रोजगारीमा प्रत्यक्ष असर गर्दैछ। सन् 2022 नोभेम्बरमा सार्वजनिक च्याट जीपीटीले 4 महिनामै प्रयोगकर्तालाई थुप्रै अवसरहरूबाट लोभ्याएको छ। च्याट जीपीटीले अमेरिकामा बार र मेडिकल इजाजत पत्र परीक्षामा उत्तीर्ण लेख्नेदेखि इमेल, गीत, कविता रचना तथा एपहरू निर्माण क्षमता देखाएको छ। ओपन एआई कम्पनीले विकास गरेको च्याट जीपीटी 2 महिनामै 1 करोड भन्दा बढी प्रयोगकर्ता सहित विश्वमै तीव्र दरमा उपभोक्ता आकर्षित गर्ने एप बनेको छ।
यसको प्रतिद्वन्दी कम्पनी गुगलले फेब्रुअरीमा बर्ड नामक च्याट जीपीटी जस्तै एप सुरु गर्यो। यो भविष्यमा च्याट जीपीटी भन्दा बढी प्रभावकारी हुने दाबी गुगलले गरेको छ। यस्तै चीनको टेक दिग्गज बाइडुले अमेरिकी एआई संसारलाई चुनौती दिन एर्नी नामक एप विकास गरेको छ। तर एर्नी र बार्ड दुवै च्याट जीपीटीसँग प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्। अझ ओपन एआईले च्याट जीपीटी पछिको प्रविधिको स्तर वृद्धि गरेर GPT-4 बनाएको छ। यस नयाँ प्लेटफर्मले कुनै तस्बिर र थप विस्तृत पाठहरूको 25,000 शब्दसम्ममा विश्लेषण गर्न सक्छ। हातले कोरेको स्केचबाट वेबसाइट सृजना गर्न र सेकेन्डभरमा खेलहरू विकास गर्न सक्छ। यस्ता एआई मोडलहरूले श्रम बजारमा बाधा पुर्याउने विज्ञहरू बताउँछन्। श्रम बजारमा जेनेरेटिभ एआईको प्रभाव साँच्चै महत्त्वपूर्ण हुने ब्रसेल्स स्थित थिङ्क ट्याङ्क ब्रुगेलमा फ्युचर अफ वर्ककी प्रमुख लौरा नूर स्कीले बताइन्। जानकारी सङ्कलन गर्न, लेखको मस्यौदा बनाउन, गीत कविता रचना गर्न र सम्पादन गर्न एआई प्रयोग भइरहेको छ। यसबाट लेखक, अनुसन्धानकर्ता र पत्रकारको पेशा बढी प्रभावित हुने उनले विश्लेषण गरेकी छन्। प्रिन्सटन युनिभर्सिटी अफ पेन्सिल्भेनिया र न्युयोर्क युनिभर्सिटीका अनुसन्धानकर्ताले गरेको अर्को अध्ययनले टेलिमार्केटर र शिक्षकहरू सबैभन्दा बढी रोजगारी गुमाउन सक्ने देखाएको छ। शिक्षा क्षेत्रमा पनि भाषा तथा साहित्य, इतिहास, कानुन, दर्शन, धर्म, समाजशास्त्र, राजनीतिशास्त्र र मनोविज्ञानका शिक्षकको काम खोसिने उनीहरूको निष्कर्ष छ। तर एआईसँग रोजगारी सृजना गर्ने सम्भावना पनि उत्तिकै रहेको छ। वर्ल्ड इकोनोमी फोरमले सन् 2025 सम्ममा मेसिन लर्निङदेखि सूचना सुरक्षा र डिजिटल मार्केटिङसम्मका क्षेत्रमा 9 करोड 70 लाख नयाँ रोजगारीहरू सृजना गर्ने अनुमान छ। यसले अन्ततः विश्वव्यापी रूपमा उत्पादित वस्तु र सेवाहरूको कुल वार्षिक मूल्य 7% बढाउन सक्छ। एआईले अदालतमा बहस गर्ने वकिलको जागिर भने प्रतिस्थापन गर्न सक्ने छैन। यद्यपि कानुनी नोटहरू मस्यौदा गर्न च्याट जीपीटी जस्ता उपकरणको प्रयोग गर्न सकिन्छ। फार्मासिस्ट र मनोवैज्ञानिक जस्तो संवेदनशील पेशालाई पनि यसले दखल दिने छैन। एक अध्ययन अनुसार कपडा सिलाउने कामदार, इट बनाउने मिस्त्री र सिकर्मी जस्ता शारीरिक श्रम चाहिने कामलाई पनि एआईले असर गर्ने छैन। तर नेपालको श्रम बजारमा एआईले के कस्तो असर गर्छ भनेर अहिलेसम्म कसैले पनि अध्ययनको विषय बनाएको देखिँदैन। सन् 1980 को दशकमा आएको प्राविधिक परिवर्तन र दक्षताले रोजगारी सृजना गर्नुभन्दा छिटो कामदारहरूलाई विस्थापित गरेको देखिन्छ। एआईको अहिलेको विकासलाई सूचना प्रविधिको अघिल्लो प्रगति जस्तै मान्ने हो भने निकट भविष्यमा यसले विश्वमा अभूतपूर्व गतिमा रोजगारी घटाउन सक्छ। यो सता इजरायलमा हजारौं जनता ठूलो प्रदर्शनमा सहभागी भए। न्यायिक प्रणालीमा आमूल परिवर्तन गर्ने सरकारी योजनाको विरोधमा विगत केही सतादेखि त्यहाँ प्रदर्शन भइरहेको थियो। विवादास्पद न्यायपालिका सुधार योजनाको विरोधमा व्यापक जनप्रदर्शन र हडतालको आह्वान भएपछि प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको चरम दक्षिणपन्थी गठबन्धन सरकार सङ्कटमा परेको छ। אנחנו עומדים על הצורך להביא את התיקונים הנחוצים במערכת המשפט וניתן הזדמנות כדי להשיג אותם. वर्षको सुरुदेखि इजरायली नागरिक न्यायपालिका परिवर्तन गर्ने सरकारी तयारी विरुद्ध साप्ताहिक प्रदर्शनमा थिए। सडकमा उत्रिएका हजारौं मानिसहरू न्यायिक सुधारको विरोधमा छन्। प्रस्ताविक सुधारमा निर्वाचित सरकारलाई न्यायाधीशहरूको छनौटमा निर्णायक प्रभाव पार्ने अवसर दिएको छ। त्यस्तै कार्यपालिका विरुद्ध सर्वोच्च अदालतमा हुन सक्ने फैसलालाई प्रभावित गर्ने प्रावधानहरू त्यसमा राखिएको बताइएको छ। यो विषयले इजरायली समाजमा गहिरो रूपमा विभाजित गरिदिएको छ। विशेष गरी इजरायली रिजभिस्टहरूले सैन्य सेवा नगर्ने धम्की दिएको देखिएको छ। इजरायली सैन्य सेवा दिन तयार अवस्थामा बस्ने आम नागरिकहरूलाई रिजभिस्ट भन्ने गरिन्छ। नेतन्याहुका विपक्षीले सरकारले न्यायपालिका सम्बन्धित कानुनमा गर्न लागेको परिवर्तनले देशको लोकतन्त्रमा गम्भीर खतरा हुन सक्ने बताएका छन्। नेतान्याहुको यो कदमले न्याय प्रणालीलाई कमजोर बनाउने उनीहरूको भनाइ छ। नेतान्याहु र उनको सरकार विरुद्ध यो हालसम्मकै चर्को विरोध हो। भ्रष्टाचारको आरोपमा नेतान्याहु विरुद्ध मुद्दा चलिरहेको छ। प्रधानमन्त्रीलाई आफूलाई बचाउन मात्रै न्यायपालिका परिवर्तन गर्न खोजेको आलोचकहरू बताउँछन्। विपक्षीले न्यायपालिकासँग सम्बन्धित नियम परिवर्तन गरेर प्रधानमन्त्री नेतान्याहुले आफूलाई बचाउने प्रयास गरेको बताएका छन्। सरकारको अधिकारको अनुगमन र नियन्त्रण गर्ने अधिकार अदालतलाई छ, तर नेतान्याहु यसलाई परिवर्तन गर्न चाहन्छन्।
विपक्षीले आफ्नो सरकार गिराउन प्रदर्शन गरिरहेको दाबी उनले गरेका छन्। तर विपक्षीले तिनीहरूलाई अस्वीकार गरेका छन्। नयाँ कानुन फिर्ता लिए मात्रै सरकारसँग वार्ता गर्ने उनीहरूले बताएका छन्। दबाब बढ्दै गएपछि इजरायली रक्षा मन्त्री युभ ग्यालेलले राजीनामा दिएका छन्। उनले प्रधानमन्त्री नेतान्याहुको कदमको खुलेर विरोध गरिरहेका छन्। यद्यपि चौतर्फी विरोधपछि नेतन्याहुले विधेयकमाथिको मतदान प्रक्रिया 1 महिना स्थगन गरेको घोषणा गरेका छन्। स्थगनपछि आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका छन्। विधेयक पारित भए सर्वोच्च अदालतका नियुक्तिमा सरकारको नियन्त्रण रहनेछ। यो व्यवस्था अलोकतान्त्रिक रहेको भन्दै आलोचना हुँदै आएको छ। अब पालो विश्व सङ्गीत, मनोरञ्जन र साहित्यको प्रसङ्ग ग्यालेक्सी टाकिजको। टेलर स्विफ्ट फेरि एक पटक टुरमा निस्केकी छन्, त्यो पनि 6 वर्षपछि। विश्वास नहुन सक्छ, उनको अन्तिम टुर सन् 2018मा थियो। यस समय बीच उनी खाली स्टुडियोमा मात्रै व्यस्त रहिन्। स्विफ्ट पनि कन्सर्ट भनेपछि हुरुक्कै हुने खालकी हुन्। तर किन हो किन बाहिर निस्केर खुला हावामा गाउने साइत भने जुरिरहेको थिएन। यसको एउटा ठूलो कारण त कोरोना संक्रमणको महामारी र त्यसै कारण भएको लकडाउन पनि थियो। उनको अहिलेको टुर पछिल्लो शुक्रबार मात्रै सुरु भएको हो। त्यसको पहिलो कन्सर्ट एरिजोनाको स्टेट फार्म हाउसमा भएको थियो। यो यही स्टेडियम हो जहाँ 1 महिना अगाडि सुपर बाउलको खेल भएको थियो। आइतबार फेरि त्यही स्टेडियममा दोस्रो कन्सर्ट पनि राखिन्। टुरको नाम रहेको छ एराज, अर्थात् युगहरू। स्विफ्टको अब नयाँ निस्कने एल्बम हुनेछ लभर। अब टुरमा यसकै गीत बढी गाइनेछ, एल्बमको प्रचारका रूपमा पनि। अहिलेसम्म उनका 10 एल्बम निस्के, त्यसमध्ये टुरका क्रममा सबैको प्रतिनिधित्व गरिनेछ। लामो समयदेखि सार्वजनिक जीवनबाट पर देखिएका चिनिया कम्पनी अलिबाबाका संस्थापक ज्याक मा ह्वाङझोउको एक विद्यालयमा देखा परेका छन्। साउथ चाइना मर्निङ पोस्टको एक रिपोर्ट अनुसार ज्याक मा हाल चीन फर्किएको उल्लेख गरिएको छ। साउथ चाइना मर्निङ पोस्टको एक रिपोर्ट अनुसार ज्याक मा अहिले चीन फर्किएका छन्। उनी 1 वर्षदेखि विदेशमा रहँदै आएका थिए। 58 वर्षका ज्याक मा 2020मा चीनको आर्थिक नियामक निकायको आलोचना गरेपछि विवादमा आएका थिए। त्यसपछि उनी सार्वजनिक रूपमा कम देखा पर्न थालेका थिए। यसरी हराउने उद्योगीमा ज्याक मा सबैभन्दा हाई प्रोफाइल थिए। साउथ चाइना मर्निङ पोस्टको रिपोर्ट अनुसार उनले केही समय हङकङमा रोकिँदै आफ्नो साथीलाई भेटेका थिए। उनी इन्टरनेसनल आर्ट फेयरमा पनि सहभागी भएका थिए। पत्रिकाले ज्याकमा खेतीको नयाँ प्रविधिको जानकारी लिनका लागि अलग अलग देशको भ्रमणमा रहेको लेखेको थियो। तर पत्रिकाले हालैका वर्षहरूमा उनी किन यसरी एकाएक हराए भन्ने बारेमा विस्तृत उल्लेख गरेको छैन। ज्याकमा कुनै समय चीनका सबैभन्दा धनी व्यक्ति थिए, तर उनको वर्चस्व ट्याग वाइन्ड एन्ड ग्रुपले तोडेर चीनको सबैभन्दा धनी भएको थियो। यसका साथै यो सताको लागि अराउन्ड द ग्यालेक्सी यति नै। आगामी सता फेरि नयाँ प्रसङ्गका साथ उपस्थित हुनेछौँ। नमस्ते।